रसुवागी नाकाबाट थालेपछि प्रहरीले विशेष निगरानी बढाएको छ तस्करले गहना बनाई सुन ल्याउन थालेपछि प्रहरीले सूक्ष्म निगरानी हो जिल्ला प्रहरी कार्यालयका प्रमुख सुभाष बुढा थोकीका अनुसार केरुङबाट बेरुवा औठी लगाई सुन आयात गर्न लागेको अवस्थामा गत आइतबार उत्तरी रसुवाका तीन जना पक्राउ परेका थिए यसपछि प्रहरीले गर गहना लगाउने प्रति विशेष निगरानी थालेको छ रसुवा गरी नाकाबाट स्थायी पास पाएका रसुवासीले मात्र केरुङ आवत जावत गर्न पाउँछन् केरुङमा सुन पसलको कारोबार गरिरहेका व्यापारी मार्फत गहनाका रूपमा अवैध कारोबार भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान लगाएको छ केरुङ आवत जावतका लागि पास पाएका स्थानीयले अवैध रूपमा कुनै पनि सामग्री ल्याउन नपाउने जनाइएको छ राहदानी मार्फत आएका महिलाले पचास ग्राम एवं पुरुषले पच्चिस मात्र सुन ल्याउन पाउने प्रावधान रहेको बताइएको छ